हेलो नमस्ते सबैजना, यहाँ हामी चाहिँ अहिले म लाइभमा जोड्दैछु। सबैजना फेसबुक हेरेर बसिरहनु भएका सम्पूर्ण साथीहरू, देश विदेश मा बस्ने हुने सबै साथीहरूलाई, अहिले त हामी यो बिग बुद्ध भन्ने ठाउँमा आएको छु र हिजो यो फुङ प्रदर्शन भइसके पश्चात आज बिहान हाम्रो मेनुका दिदी र कल्पना दिदी चाहिँ हामी दिदीलाई यहाँ बिग बुद्ध घुमाउनको लागि यता ल्याउनु भएको छ। र अहिले चाहिँ हामी केबुलकामा छु, एकदम यहाँबाट हङकङ सहर सररदेखि छ कति धेरैजनाले विशेष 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 धन्यवाद हाम्रो दिदीहरूलाई, हङकङमा बस्नुहुने सबैलाई पनि धन्यवाद आएर फिल्म हेरिदिनु भयो। एकदम खुसी लागिरहेछ अहिले हामी हाम्रो पनि अनुहार हेर्नु हेर्नु चाहिँ हामी। हेलो भिजनजी, एकदम आदरणीय दिदीहरू, एकदम समाजसेवी, हामीलाई यतातिर ल्याएर हाम्रो एकदम समय व्यस्तता बावजुद पनि हामीलाई घुमाउनु हुने दिदीहरूलाई धेरै धेरै धन्यवाद। हङकङ सहरमा चाहिँ यहाँको मान्छे, यहाँको जनजीवन एकदमै बिजी, काममा एकदम बिजी हुनाले कसैले नि टाइम दिन नपाउने रहेछ, गाह्रो रहेछ। तैपनि घुमिरहेको छु। हेलो, हाम्रो नर्जङ सोल्टीले पनि हेरिरहनु भएको छ यता उता मलेसियादेखि। हाम्रो जेठान साहबहरू पनि हुनुहुन्छ यहाँ शोभायात्रा, थ्याङ्क यू। घुमिरहेको छु सोल्टी हो। यो हङकङको बिग बुद्ध भन्ने ठाउँ हो, जाँदैछ हामी, अन द वे, पुगेको छैन, अब केही क्षणमा हामी पुग्दैछौँ। अब नेपालमा पनि केबल कार नचढेको त होइन, तर यो एउटा फरक स्थान, फरक स्थान, फरक ठाउँ भएको कारणले गर्दाखेरि यसो घुमफिर गरेको छौँ हामी। ओ बहिनी, उहाँ दुबईबाट एकदम एक्साइटेड छु मुभी हेर्नको लागि, कहिले आउनुहुन्छ भनेर भन्नुभएको छ। अब हेरौँ बहिनी, साथ दियो भने आउने हो चाँडै नि। हाम्रो सुन सोल्टी नमस्ते, सुन सोल्टी हामीलाई उसले पनि सोधेको अरे, एकदमै लाइन थियो, दुई घन्टा बसेर बल्ल बल्ल केबल कार चढियो। यो समुद्र माथिको यो केबल कार बिग बुद्ध टपमा, त्यहीँ संसारकै ठुलो बुद्ध भगवान् छ अरे, त्यही हेर्न जान लाग्यो हामी। हुन्छ बहिनी, हुन्छ ल, हेर्नुहोस् साथी, हो हङकङ सहर यस्तै रहेछ, रमाइलो रहेछ। होइन हङकङ आइडीले बिर्सेँ रे, कस्तो कुरा कल्पना, थ्याङ्क यू बहिनी अनुका तमु, अनुका गुरुङले नि हेर्दै हुन्छ, गुरुङ सेनी कान्छीले नि हेर्दै हुन्छ। ल हेर्नुहोस् सर र हङकङ सर, ए म यहाँ आफ्नै अनुहार दिएर हङकङ सर, एकदम एकदम मुस्कान सहित ठुलो हाई हाई गर्नुभएको छ हाम्रो कल्पना सोल्टीले। हाम्रो बिजन सोल्टीको भनाइ के छ? दिदी हाम्रो ब्युटिफुल दिदी हुनुहुन्छ यता, थ्याङ्क यू। ओ यहाँबाट त एयरपोर्ट पनि देख्ने रहेछ, ल किन इङ्ग्लिस सोचोस् न, यो एयरपोर्ट हो यहाँको है साथी, हो समुद्रमा माथि को एयरपोर्ट, बल्ल प्लेन उड्यो यो।
समुद्र पुरेर बनाएको यो एयरपोर्ट, यसको एयरपोर्ट नाम के हो? हङकङ इन्टरनेसनल एयरपोर्ट हो होइन? केही नाम होला नि, च्याप्लाक कहाँ? च्याप्लाक यहीबाट हो नि। यो पुल चाहिँ मकाउ जाने ब्रिज है, भर्खर नयाँ पुल। थ्याङ्क यू सुली। खेम दाईलाई धन्यवाद। एकदम हाम्रो नेपालको चाहिँ याद आइरहेछ मलाई, किनभने यो डाँडा नाला छ यहाँ पनि। हामी चाहिँ अहिले हङकङको असाध्यै ब्युटिफुल सर तीर्थस्थल भनौँ कि धर्मस्थल भनौँ जे भने पनि बिग बुद्ध। थ्याङ्क यू मिराजी। हाम्रो एस तारा, हेलो बहिनी रजनी थापा, हेलो नमस्ते, सन्चै हुनुहुन्छ? अहिले यो हामी चाहिँ बिग बुद्ध जाँदैछौँ यता, आहा पहाड चढेर कस्तो दामी देखेको हो र। ल हेर्नुहोस् हङकङ एयरपोर्ट बल्ल राम्रो देखेको छ, गाउँ जस्तो देखिरहेको छ एकदम, नेपाल जस्तो ट्याक्क लगाएर छ। यहाँसम्म ल्याउनु भने हाम्रो दुईजना हेलो धनप्रसाद दाई, नमस्ते दाई, मणि खिरवाजी नमस्ते, मनु तमिसो नाइस भिजिट हजुर, थ्याङ्क यु। हेलो कान्छी दिदी सन्चै हुनुहुन्छ? रूपा तर्म छर्के सलाम छ मायालाई पहिलो भेट। सोल एकदम रमाइलो छ हजुर, भ्यू त एकदम रमाइलो छ, हेर्नुहोस् न ब्याक कलर। हङकङ रहेछ नि त, हङकङ एयरपोर्ट है, हङकङ एयरपोर्ट। छम्बेलको हेलो मामा, नमस्कार मामा, हे मामा, हाम्रो छम्बेल मामालाई अहिले हेर्नु भएको छ है लाइभ। लक्ष्मी हेलो नाइस टु मोर, थ्याङ्क यू। सोम गुरुङजी हेलो भाइ, श्रीलाल हेलो श्रीलाल दाई, धन गुरुङ धने गुरुङ, सुमन गुरुङ हो सुमन, के छ हौ? हाम्रो फुङ युनिटका साथीहरूलाई पनि सम्झिन चाहेको मैले, अहिले हाम्रो बुद्ध गुरुङ कता छ गए पनि, बुद्ध गुरुङ, सुमन गुरुङ, मिरा गुरुङ, सलिना गुरुङ लगायत हाम्रो डाइरेक्टर आदरणीय डाइरेक्टर प्रीतम गुरुङजीलाई पनि हङकङबाट सम्झेको छु, अनि यहाँ उपस्थित नभए सम्पूर्ण साथीहरूलाई नै सम्झिरहेको छु हङकङबाटै। व्यस्त मस्त आइतराम गुरुङ, थ्याङ्क यू खेम दाई। हाम्रो यस फिल्मको सिनेमेटोग्राफर हुनुहुन्छ हाम्रो खेम दाई, नमस्ते। शान्ता घलेजी हेलो नमस्ते दाई, ईसा घले, सङ्गीता प्रेमी, सङ्गीत प्रेमी निकेश गुरुङ हेलो, भिजन के अरे मनु तमुसियो, सही बात है, जति घुम्यो घुमिरहनु मन लाग्ने यो हङकङ सहर हेर्दा लाग्छ र। ल फुङ फिल्मको भाषा बोलिदिनु भन्ने यहाँ हाम्रो मेनुका दिदीले आग्रह गरेपछि मैले नबोल्ने कुरै भएन होइन। यो चाहिँ हङकङको बुद्ध हो, सिउ ख्याङ हो टाकन्ना,
हिमेत छो होइन हङकङ न द्वार है बुद्ध ज्ञान लिन र बुद्ध ज्ञान लिन र होइन है अन्य सुविधा खान्छ म थब अन्य सुविधा थयाँ यहाँ उत्तरी गोर्खा थमु घात फिल्म टाल्छ होइन फोङ टाल्छ हङकङ प्राण र है थ्याङ्क यू आशा दिदी असाध्यै राम्रो समुद्र समुद्र पुरे बनायो भने वरिपरि समुद्र वारी पनि समुद्र पारी पनि समुद्र गरेर बिचमा हङकङ एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट यही एउटा एयरपोर्ट हो कति रमाइलो छ यो ठाउँ यो ठाउँ देखेर त नेपाल पनि फर्केर जान मन लागेन हौ के गर्ने होला अब चाहिँ मैले फोन घोप्टाइदिएँ है घोप्टाने हो उमा तोमुसो लिने हेरिरहनु भएको छ हेलो हेलो खुसी बहिनी हेलो भाउजू ओ केशुजी हाम्रो केशुजी नेक्स्ट महिना हङकङ आउँदै हुनुहुन्छ मलाई नि हङकङमा सबै के अरे वेलकम माथिबाट त खाली खाली आएको छ है उदाहरण बस चल्छ कति लामो रहेछ यो त नमस्ते सबैजनालाई उमा तोमसेले सबैलाई नमस्ते अरे धेरै रमाइलो रहेछ इन्जोय गर्नुहोस् थ्याङ्क यू रमाइलो छ त नि के गर्नु ओ ज्ञान सुल्टी हाम्रो यस फिल्मका डिजाइनर हुनुहुन्छ ज्ञान सुल्टी ज्ञान सुल्टी नमस्ते है हङकङबाट बाटो हो यो छैन हो बहिनी बुद्धको मूर्तिमा पुगेको छैन एकछिनमा पुग्छ मन्दिरमा सोम माया हेलो दिदी मलेसियाबाट हेर्दै हुनुहुन्छ धनी दाई नमस्ते दाई हाम्रो सिङ्लाको दाई हुनुहुन्छ बुद्ध गुरुङको हाम्रो हिरो बुद्ध गुरुङको दाई आदरणीय समाजसिंह दाई हुनुहुन्छ नमस्ते यो फोनको लागि धेरै धेरै सहयोग गर्नुभएको थियो हाम्रो सबैजना धनी दाई धन दाई धनप्रसाद दाई मणि दाई इमान दाई सुनार दाई लगायत सम्पूर्ण उत्तरी गोर्खाको सबै सबै आदरणीय दाईहरूले धेरै धेरै सहयोग गर्नुभयो यो फोन फिल्मको लागि त्यसको बावजुद अहिले यहाँ सो भयो हङकङमा हाम्रो डिल दाई खोल्रा डिलबहादुर दाई खोल्ला अनि सबजना हाम्रो फोनको महासचिव तेज गुरुङ थियो
अमल दाई हेलो दाई अमल दाई पनि सम्झौँ मैले सोनी गुरुङ अब हामी यहाँ हिँड्नुपर्छ हजुर तल ए अहिले चाहिँ हामी विश्राम गर्दैछौँ अझै यहाँ पनि अझै तल जाने जानकारी एकदम लङ्गेस्ट अहिलेसम्मकै मैले मेरो जीवनमा चढेको अहिलेसम्मकै लामो केबल कार जस्तो लाग्यो मलाई चाहिँ आहा बादल पो लाग्यो त हौ नेपाल जस्तो लाग्यो त हौ अहिले कुहिरो लाग्यो छ यो चाहिँ हिँडेर जाने बाटो है साथी हो हाइकिङ गर्ने बाटो हङकङ हामीले उ त पारी छोड्यो अब यहाँबाट अब तल सिधो ओ माय गॉड कस्तो दामी हो यहाँ मकाउ ब्रिज ल त देखिरहेको छ मकाउ ब्रिज है साथी स्टिल अझै बनाउँदै रहेछ नि त होइन पुगेको छैन नि त हजुर तल चाहिँ अन्डरग्राउन्ड छ कि हजुर त्यही चाहिँ त्यहाँसम्म त्यहाँबाट सल्भ भयो मकाउ जाने बाटो रे साथी हो अनि त्यहाँ अन्डरग्राउन्ड हुँदै उता मकाउ पुग्ने सब नेपालीले बनाएको हो र यहाँ हामी त्यहाँ नजिक बुझ्छ बुद्ध टाढोबाट हेर्ने अब त्यहाँ झर्ना नि देखेँ साथीहरू झर्ना सबै अनुग्रह है समुद्रभित्र